पढ्ने कन्फ्युज भयो भने मलाई भन्नु, खुट्टा कामे छ भने तल धरिहाल्छ। ज्यामी कुल्ली खोज्नुहोस्, वरिपरिकोले काम गर्नु दिएन हामीलाई भन्नु होला, म सेक्युरिटीको व्यवस्था मिलाइदिन्छु, हाम्रो मान्छे ड्युटी दिन्छ, अदरवाइज लेबर्स वर्क खोजेर मिलाउने काम तपाईँको है त। नब्बे सालमा पनि फर्केरै फेरि ढितल बनाएको रे। तपाईँ टिनर लगाउने अथवा पाताल पुर्याउने यो तपाईँको दायित्व काम हो। जोखिम त अब त्यो यो 10-12 वर्ष अगाडिदेखि नै भइरहेको थियो, अनि यो भुइँचालो जाँदाखेरि यहाँ बस्ने नहुने भयो। अहिलेको घरी यति टेक्दैन, दाममा किनेको रहे यो मेरो बुढाको बाजेले। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको टिमले 3 दिन लगाएर यो जोखिम घरलाई जोखिममुक्त गराएको छ। यो हामी एड्खा क्षेत्रमा रहेका छौँ। ईश्वर वाग्ले इन्सपेक्टरको नेतृत्वमा, इन्सपेक्टर ईश्वर वाग्ले सरको नेतृत्वमा यो घरको व्यवस्थापन गरिएको छ। एकदमै जोखिमपूर्ण तरिकाले उहाँहरू यो कार्यमा लाग्नु भएको छ र अहिले यसलाई नियन्त्रण गर्नुभएको छ। यो जुन जोखिम थियो यसलाई समाधान गर्नुभएको छ। तपाईँलाई काम गर्ने क्रममा छिमेकीले वरिपरिका कसैले संक्षेपण पार्यो, अप्ठ्यारो पार्यो भने हामीलाई कल गर्नुहोस्। यहाँ तपाईँको चाहिँ भेहिकल मुभ हुनलाई समस्या भयो भने हामी छेकाबाट गर्नुहोला। अब तपाईँ मेन पावर हामीले माथि खतरा चाहिँ पार्ट हटाइदिइसक्यौँ होइन, बाँकी पार्ट चाहिँ तपाईँहरूले अब गाडी ल्याउनुहोस्, इटासिटा काठपात लैजानुहोस्, काम लाग्छ तपाईँहरूलाई होइन, मान्छे बोलाउनुहोस्, सिपेस भएको छ त्यहाँ प्लास्टिक टाँदिने हो कि रङ लगाइदिने हो कि गर्नुहोस्। सर, तपाईँले 3 दिन खट्नुभयो यहाँ? हजुर, 3 दिन। हजुर, 3 दिन। इन्सपेक्टर ईश्वर वाग्लेको टोलीले यस्तो जोखिम काममा पनि सहजै 3 दिन खटेर यो यसलाई जोखिम न्यूनीकरण गरेको छ। हाम्रो खतरा त घटाइदिनु हुन्छ है, देखाउँ भने सुरुको दिन म आफै दुई लडेन माथिबाट। त्यो घर त माथिसम्म थियो क्या सर? यो माथिसम्म थियो है, हामीले 2 तला चाहिँ यहाँ ल्याइपुऱ्यायो भने चाहिँ कति भयो? है, माथि छ, अर्को माथि छ नि, सानो छोटा भात खाने जस्तो ठाउँ थियो नि, त्यो कति अप्ठ्यारो त्यहाँ जानु, पानी उठ्न पनि मिल्दैन। म ज्ञान काजी मर छन्। हजुरको छिमेकीको यो जुन पुरानो घर त पुरानै होला है? धेरै पुरानो। तपाईँहरू कति? मेरो भन्दा पनि माथिको हो। ए, अझ पुरानो? अझ पुरानो। हजुर कति वर्ष हुनु? अहिले म 51। ए, भनेपछि कम्तीमा नि यो 60-70 वर्ष पुरानो घर। त्योभन्दा पनि पहिला होला सायद। सायद है, त्यति बेलाको यो केबाट बनेको? माटोबाट? माटो, पुरै माटो मात्रै छ। ए, माटो, इँटा? इँटा, माटो, इँटा थियो। भनेपछि भुइँचालो पछि त्यो घरमा मान्छे बस्दैनन्? बस्दैन। कता बस्नुहुन्छ उहाँहरू? उहाँहरू अहिले विजयेश्वरीमा। त्यो हुँदाखेरि तपाईँहरूले छिमेकीले जोखिम छ यसलाई व्यवस्थापन गरौँ भत्काउँ भनेर त भन्नुभएको थियो होला? धेरैपल्ट भन्यो, धेरैपल्ट फोनबाट गऱ्यो, घरमा गएर फेर्न गए। उहाँहरू पनि अब 2 जना मात्रै हुनुहुन्थ्यो, बुढाबुढी अनि छोरा एउटा थियो, उहाँ विदेशमा हुनुहुन्थ्यो, अमेरिका बस्नुहुन्छ, कहिले आउनुहुन्छ कहिले जानुहुन्छ, अनि बुढाबुढीले गर्नै सकेन। अनि त्यही मार्फत गर्नै नसकेर हामीले चाहिँ महानगरपालिकै हाम्रो 19 वटा अन्तर्गतमा चाहिँ निवेदन दिएर यो प्रयास भएको। मेरो नाम त्यो समय मर्जन, यो भएको त मैले थाहा छैन साल होइन, भुइँचालो पछि छोडेको। अहिले कता बस्दै हुनुहुन्छ? अहिले विजयेश्वरी। ए, अब यो ठाउँमा नयाँ बनाउनुहुन्छ कि के छ त्यहाँ यो जग्गा, यो घरमा के बनाउनुहुन्छ? अब कहिले बनाउने, कहिले हो कहिले हो थाहा छैन। पुरानो रहेछ होइन आमा यो त घर त? 90 सालमा पनि फर्केरै फेरि ढितल बनाएको रे, मेरो बुढाले थाहा छ, मैले थाहा छैन कि। 90 सालमा पनि पुरै भत्किएन भनेपछि राम मजबुत फर्केन, ढितल मात्रै फर्केर मेरो बाजेले चाहिँ नि, मेरो बुढाको बाजेले फेरि बनाएको रे। पकाउनु भएको यसलाई जोखिम न्यूनीकरणको लागि महानगरपालिका लागिरहेको छ। दृश्यमा देखिनुहुन्छ नगर प्रहरी जवानले यहाँ काम गर्दै हुनुहुन्छ। मेरो नाम लक्ष्मीनारायण महर्जन। हजुर कति वर्ष हुनुभयो? म 67 वर्ष भयो। 67। हजुरभन्दा जेठो हो यो घर, यो भत्किँदै गरेको घर हामीले थाहै छैन, यो पुरानो यो। ए, अब 90 सालमा भुइँचालो आएको बेलामा नभत्किएको घर यो। ए,
त्यति बेलाको मजबुत होइन अग्नवी सालमा हामी जन्मेकै छैन ए तर 72 सालले अलि हल्ला छ मजाले अलिअलि हल्लायो तै पनि बचेछ त्यति बेला हजुरको बुवा पुस्ताले बनाएको घर यति दह्रो यति 100 वर्षभन्दा बढी टिक्ने कसरी बनाउने गरेका रहेछ खै त्यो बाजेहरूले गरे हो होइन अहिलेको कुरा होइन यो किनभने यो अब हामीले सिमेन्टी युज गर्यो त्यो चाहिँ नि म्याट भयो सिमेन्टी भनेको म्याट छ आयु हुन्छ होइन यो माटो इँटा भनेको आयु छैन त्यो त हजारौँ वर्ष बस्छ यो त 100 वर्षमा जान्छ यो म्याट सक्छ म्याट सक्यो भने ठुलो भएर आउँछ यो त्यही त नि हजुरलाई सम्झना भएसम्म हजुरको बुवाले बनाउनु भएको हो होइन बुवाले पनि होइन यो बाजेहरूले बनाएको अझ पुरानो घर है अब यो पुरै हटाउनु पर्ला होइन त तल हामीले भनेको त पुरै भड्काउने खोजे हो तर उहाँहरूले चाहिँ नि एकताला मात्रै भड्काउनु भन्नुभएछ ए जोखिम कम गर्ने जोखिम कम गरेर जस्तो राखेर अलिक सेपरेट गर्ने ए भन्नुभएको थियो अब कसो गर्नुहुन्छ हेर्दै जाउँ ए अब बाँकी त घरबेटीले नै भत्काउलान् बाँकी अब हामी सरसल्लाह गर्छौँ वडा मार्फत पनि सरसल्लाह गरेर पहल गरेर हजुर चाँडै नै यसरी नै समस्याको समाधान गर्ने कस्तो जोखिम थियो कस्तो असर गरेको थियो ठुलो पानी पर्दाखेरि तल तपाईँले यो मेरो घरको यो वालमा सबै चाहिँ त्यो चुहिएर यो सबै फोका फकाएर त्यस्तो भएर छ जोखिम यसलाई पनि असर पर्यो 1200 किनेको 1200 त्यति बेलाको 1200 किनेर 90 सालमा फिजर आएर फेरि बनाएर बसेको अब मसम्म म भएकोसम्म यहाँ फौज बनाएर बिहा गरेको मलाई होइन अब पछि कान्छामा भयो नमिल्यो म बाहिर बस्यो अनि ससुराले चाहिँ नि तिन भाग गरेर त्यो किता टेरी भएको कान्छामाको एक भाग ससुराको एक भाग अनि मेरो बुढाको एक भाग तिन भाग गरेको अनि मुन्टा भएर चाहिँ नि मिलाउनेलाई ससुराले चाहिँ ससुराको भाग आफूले आर्जी लिएर आर्जी चाहिँ सरले दिएर मुटा सुतेको मिलाएको त्यसो भएर यो किता धेरै भयो अब जे होस् पुरानो घर रहेछ होइन त्यति बेलाको अब काँचो इँटाले बनेको इँटाले बनेको पहिले त झिङ्गटीले छाएको थियो होला होइन हजुर पहिले त झिङ्गटीले छाएको थियो होला कुनै झिङ्गटी हो फेरि बिगारेर जस्तो हाल्यो ए भनेपछि त हजुरभन्दा नि जेठो रहेछ घर त मेरो बाजेको पालो हो नि बाजेको पालो बाजेले चाहिँ 1200 दामले किनेको मेरो बुढालाई थाहा हुन्छ ए हजुरको ससुराबाले 1200 दाममा किन्नु भएको ससुरा भन्ने ससुराको पनि बाजे बाजे ए बाजे बुढा बाजे ए छानो राखिदिएको भनेको अर्थ के भनेको त्यो घरै बनाएर यहाँहरू भएन उतापट्टिको मान्छे अरू घर बनाएको त्यो घर यो घरमा छ क्या यो घर पुरै गयो त्यो घर हल्छ ए यो घरमा त्यो घर गाह्रो छ क्या पछाडिको चल्न सक्छ अब यो तपाईँ त्यो माथि चढ्नु भएको थियो नि त्यो गाह्रो त यति त्यो बनाउनु हेर्नु होइन कसै मैले तपाईँले देखाएँ नि त नबस्नु भनेको प्राकृतिक प्रकोप कस्तो हुन्छ यो घरमा म परेको छैन बचाउ बचाउ भन्दै चाहिँ एकजना बुढी मौरी सुन्दै मर बोल्दा बोल्दै मर सबै अब अघि जाने उठाएर गर्ने अब त्यो पछि उठाएर गर्ने हामी तोलबासी त होइन भित्रै पुरे थिएँ नि हामी चार तल्ला माथि रहेछौँ होइन सर चार तल्ला माथि रहेछौँ कि चार चार तल्ला पाँचौँ तल्ला पाँचौँ तल्लामा छौँ चौथोमा छौँ ए एक तल्ला भत्काइसक्यो ए पुरानो रहेछ नि त काठ होइन सर हेर्नु त चेकन हुने नहुने पत्ता लगाउँ है भाइ बेच्नु न पहिला चेकन नहुने भयो भने त्यति ठाउँ जानु हुँदैन त्यसपछि उहाँ पछाडि यता दायाँ बायाँ चारैतर्फ असर गर्यो जे होस् महानगरपालिकाले जुन व्यवस्थापन गर्दैछ यसमा तपाईँहरू खुसी हुनुहुन्छ धेरै धेरै खुसी छौँ जब हामी अब हाम्रो बालन साजी आउनुभयो हजुर उहाँको उहाँले धेरै राम्रो राम्रो
काम गर्ने गरिदिनु भएछ, त्यसको लागि हामी धेरै खुसी छौँ। अहिले जो कुनै पनि पार्टीबाट नभइकन स्वतन्त्र आएको बालेन शाहबाट तपाईँहरू खुसी हुनुहुन्छ? धेरै धेरै खुसी छ, धेरै धेरै खुसी छ। हामी त युवावर्ग त हो नि, अब हामी पुराणका बाउ बाजेकाहरू उहाँहरूलाई अब हामी विस्थापित गर्ने कोसिसमा लागिरहेछौँ। भनौँ न अब मैले नि अब कम्तीमा 5-6 चोटि त भोट हालिसकेको छु, हेऱ्यौँ नि त हामी उहाँहरूले के गर्यो कसो गर्यो। हुन त म 51 वर्ष भइसक्यो, उहाँहरूको कार्यकाल त हामीले हेऱ्यौँ, पार्टीमा पनि लाग्यौँ, वाक्क टिक्क भएर हामी अब आफ्नै ढुङ्गमा छौँ। समग्र जे होस् अहिले महानगरपालिकाको कामबाट जनताहरू खुसी छ, अहिले अहिलेसम्म हामी चाहिँ खुसी छौँ, अरूलाई के भन्नु। एकदमै अहिले यो जुन व्यवस्थापन हुँदैछ हजुरको भाइको दाइको कसको पर्छ त्यो चाहिँ? यो हाम्रो दाइहरूको पर्यो। ए हजुर, पक्कै पनि यो घर व्यवस्थापन अहिले महानगरपालिकाले गर्दैछ, हजुरलाई केही असर छ? छैन, यो त पहिल्यै यो 6 वर्ष अगाडि नै यो भत्काउ भनिरहेको होइन। अब उनीहरूले केही के गरेर अब के समस्या हो के नमिले हो थाहा छैन त्यो। अहिले चाहिँ भत्काउनु भयो? अहिले चाहिँ नि यता पनि पानी चुह्यो, उता पनि चुह्यो, यता पनि चुह्यो। अनि त्यस भएर अहिले ओडामा चाहिँ नि भाइहरू गएर उजुर गऱ्यो। ल हाम्रो घर त भत्काउ, उनीहरूको त भत्क्यो होइन, हाम्रो त भत्क्यो नि भएन। अब यसकोमा पनि सबै भिजेछ गुवाल। पहिला अब दिनै नमिलेर त चिला भयो नि होइन, जे चिज पनि दिन नभएको न केही हुँदैन। हजुरले पहिले त खेती गर्नुहुन्थ्यो होला होइन आमा? हामीले पहिला त खेती हो। कता थियो हजुरको खेत चाहिँ? खेत त ठाउँ ठाउँमा छ, म भन्ने जान्दिनँ होइन। समतीतिर पनि थियो? राङ्गुनीतिर। अहिले सबै खेत बेच्नुभयो कि के भयो? अब तल्सिनले पनि बेच्यो, ससुराले पनि बेच्यो, खायो, अहिले खेत छैन है। त्यति बेलाको खेत जोगाउन पाए कस्तो गजब हुन्थ्यो। अहिले ससुराले बेचेसम्म बेच्यो, यो घर पनि छोरा छैन भनेर बेचेर फेरि मुदा चलाएर मुदाले जितेर मात्रै ल्याएको। त्यो मेरो बुढाको चाहिँ साइन नभएर मात्रै जितेको, छोरा छैन भनेर बेच्यो होइन। पहिला चाहिँ वरामा गएर छोरा छ भनेर थाहा भयो, त्यस बेला मात्रै जितेको, छोरै छैन भन्छ मेरो ससुरा। सानी आमा छ, सानी आमाको पनि छोरा छैन, सानी आमाको छोरा नभएको ससुराकै छोरा नभएको भनेर भन्यो।